श्रेणी दर्शकवृन्द स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष 2080 सालको श्रावण महिनाको वृश्चिक राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो 80 सालको श्रावण महिनामा तपाईका लागि तपाईको भाग्य, कर्म, ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि सकारात्मक प्रभाव रहनेछ, आँटे थालेका कामहरू पूरा गर्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा चाहिँ तपाईका लागि केही घाटाजनक अवस्था बन्दिन सक्छ र तपाईले कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, नयाँ योजनामा तपाई अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले के कस्ता अङ्क, रङ आदिको उपायको प्रयोग गरेर अगाडि बढ्दाखेरि तपाईका लागि यो श्रावण मास राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौं यो साउन महिनाको वृश्चिक राशिको तपाईकै राशिफल। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको श्रावण महिना ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिबाट 9औं भावमा गोचर गर्दै गरेको अवस्था देखिएको छ भने बुधको गोचर प्रभाव 5 गतेसम्म 9औं भावमा, त्यसपछि कर्म भावमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्रको गोचर प्रभाव 9औं भावमा रहनेछ भने मंगलको गोचर प्रभावले गर्दाखेरि 10औं भावमा गोचर गर्ने अवस्था रहेको छ। अब यिनै ग्रह गोचरका आधारमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि मंगल बुधको गोचर प्रभाव पनि सामान्य रूपमा सकारात्मक नै रहेको छ। तपाईका लागि यो महिना वैदेशिक क्षेत्रका काम कार्यहरू अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ भने अग्रज व्यक्तित्वहरूसँग कुनै पनि परामर्श लिएर तपाईले आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी काम कार्यको क्षेत्र, पत्रकारिता, सम्पादन आदिको क्षेत्र, लेखन आदिको क्षेत्र भयो, प्राविधिक क्षेत्रका काम कार्यको क्षेत्रमा भने तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। कहीं कतै जब जागिरको अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने योग रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र तपाईको ढिला सुस्ती भइरहेका थिए भने पनि त्यस्ता काम कार्यहरूलाई तपाईले यो महिनामा अगाडि बढाउन सक्ने योग रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि यो महिना सामान्य रूपमा लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। अब यो महिनालाई समग्रतामा तपाईले के कसरी राम्रो बनाउने हेर्दै गर्दा धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नुहुन्छ भने तपाईका लागि यो महिना अझ प्रबल बन्नेछ। गर्दै आएको काम कार्यको क्षेत्रबाट भने तपाईले सामान्य रूपमा लाभ प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। सरकारी वा नोकरीजन्य काम कार्यको क्षेत्रमा केही तपाईलाई जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सही व्यवस्थापन चाहिँ गर्न नसकिएला कि भन्ने समय रहेको छ। त्यो कुराहरूमा तपाईलाई विशेष ध्यान दिनुस्। आफ्नो जिम्मेवारीप्रति तपाईले सजग भएर बढ्नुपर्ने समय रहेको छ। यो महिनामा परोपकारमूलक काम कार्यको क्षेत्रमा सहभागी भएर बढ्दाखेरि तपाईले आत्मसन्तुष्टि, खुसी प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यहरूको क्षेत्रमा तपाईँ शरीक भएर बढ्न सक्ने, गरिब दीन दुखीप्रति केही सहानुभूति प्रकट गरेर बढ्नुहुन्छ भने तपाईले महिनालाई अझ राम्रो रूपमा अगाडि बढाउन सक्ने योग रहेको छ। कार्य सफलताका लागि धेरै मुडे बल भन्दा पनि तपाईले सृजनशील भएर बुद्धिको सही सदुपयोग गर्दै बढ्नु पर्दा चाहिँ तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कहिलेकाहीँ गलत सोचाइ आदिले गर्दाखेरि निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ र अवसरहरूबाट वञ्चित हुनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। त्यसैले गलत सङ्गतहरू नगर्नुहोला। तपाईले यो महिनामा विशेष ती कुराहरूमा सतर्कता अपनाउनु पर्ने समय रहेको छ। आँटेका केही काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने तपाईका लागि काम कार्यका दृष्टिले मिश्रित फलदायी समय पनि रहेको छ। मान्यजनको साथ सहयोगमा तपाईले काम कार्यहरूलाई अगाडि बढाउनुहुन्छ भने चाहिँ तपाईको कार्यमा पूर्ण रूपमा प्रतिफल पनि प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था रहेको छ। आज यो महिनामा तपाईले सामान्य गल्तीमा पनि आरोप प्रत्यारोपहरू पनि लाग्न सक्छ। त्यसैले तपाईले विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। यो महिना कार्य दृष्टिले हेर्दै
हेर्दै गर्दा समग्रतामा तपाईंका लागि मिश्रित फलदायी समय रहेको हुँदाखेरि आफ्नो काम कार्य जिम्मेवारीप्रति तपाईं सतर्क रहेर मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईले विशेष सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। यद्यपि तपाईंका लागि प्राविधिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने र कतै नयाँ अवसरहरूमा तपाईं अगाडि बढ्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था पनि देखिएको छ। यसरी सरसर्ती हेर्दाखेरि तपाईंका लागि काम कार्यका दृष्टिले मध्यम फलदायी समय हो। अब यो 80 सालको श्रावण महिनामा व्यावसायिक क्षेत्र तपाईंका लागि के कस्तो रहनेछ? व्यावसायिक क्षेत्रमा पनि मैले भने तपाईं यदि कुनै ढुङ्गा माटो बालुवा हार्डवेयर सम्बन्धी व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट तपाईले लाभ प्राप्त गर्न सक्ने, शैक्षिक योजनाका कुनै पनि व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईंका लागि व्यावसायिक क्षेत्र त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। कुनै नयाँ व्यावसायिक सुरुवात गरेर बढ्ने योजनामा हुनुहुन्छ भने तपाईंका लागि यो महिना सकारात्मक नै रहेको छ। तर शुभ दिनहरू पारेर मात्र तपाईले ती कुराहरूमा अगाडि बढ्दा अझ राम्रो हुने हो। व्यवसायिक कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। अब तपाईले यो महिनामा काम कार्यको क्षेत्रमा होस् चाहे व्यावसायिक क्षेत्रमा होस् तपाईले हतारमा कुनै पनि निर्णय चाहिँ नलिनुहोला। धेरै सोच विचार गरेर धैर्य भएर मात्र निर्णय लिएर बढ्नुपर्ने समय पनि रहेको छ। अब तपाईंका लागि आर्थिक दृष्टिले यो श्रावण महिना के कस्तो रहनेछ? तपाईंको आय आर्जन पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। अत्यधिक लाभ त नहोला तर असन्तोष चाहिँ नरहन सक्छ। तपाईले आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईंको आर्थिक कुनै पनि फसेको धनहरू तपाईले कतैबाट प्राप्त गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। त्यस्तो आकस्मिक लाभ भन्दा पनि आफ्नै धन कतै फसेको छ भने त्यस्तो धनहरू उठाउन सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। पुराना कारोबारका कुराहरूलाई केही हदसम्म तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने योग रहेको छ भने आय आर्जन पक्षले तपाईंका लागि सामान्य रूपमा आय आर्जन गर्दै अगाडि बढ्न सक्ने योग बनाएको देखिन्छ। तपाईंका लागि आर्थिक दृष्टिले पनि पूर्ण रूपमा खराब चाहिँ देखिएको छैन। अब विद्यार्थी वर्गहरूका लागि जो उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ उहाँहरूका लागि यो महिना सकारात्मक नै देखिएको छ भने तपाईंको कुनै नयाँ विषय लिएर पढ्ने कुराहरूमा चाहिँ सामान्य दोधारपन केही तनावहरू चाहिँ रहन सक्छन्। तर पढाइ क्षेत्रमा त्यस्तो नकारात्मक असर छ भन्न चाहिँ सकिन्न। सृजनशील क्षमता बढ्न सक्ने, पढाइमा अग्रसर रहन सक्ने, रुचि बढ्न सक्ने समय चाहिँ रहेको छ। पढाइ क्षेत्रमा तपाईं मेहनत गरेर बढ्नुहुन्छ भने यो महिना सकारात्मक हो। अब यदि कुनै परीक्षा प्रतियोगितामा तपाईं लाग्दै हुनुहुन्छ त्यस्ता क्षेत्रहरूमा चाहिँ पूर्ण रूपमा सफलता प्राप्त गर्नका लागि बढी सङ्घर्ष रहनुपर्ने समय रहेको छ। मैले भन्नै पर्ने कुरा वाद विवाद कुनै पनि झगडाका कुराहरूमा यो महिना तपाईं अगाडि नसर्दा नै तपाईंका लागि राम्रो देखिएको छ। अब तपाईंका लागि स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि पेट विकारहरू रहन सक्छन्। स्वास्थ्य खानपिनका कुराहरूमा बढी सतर्कता अपनाउनु पर्ने समय पनि देखिएको छ भने कुल कुटुम्बहरूमा पारिवारिक सामान्य स्वास्थ्य असर पनि तपाईले महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईंका लागि यो महिना त्यति राम्रो समय चाहिँ देखिएको छैन। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईंका लागि यो महिना पारिवारिक साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। पिताको सरसल्लाहमा कुनै पनि काम कार्य गर्नुहुन्छ, व्यावसायिक क्षेत्रमा वा आर्थिक कारोबारका कुराहरूमा बढ्नुहुन्छ भने तपाईले राम्रो सफलता प्राप्त गर्न सक्ने योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। दाजुभाइहरूबाट पनि सामान्य रूपमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। पूर्ण रूपमा त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। तर तपाईको मावली पक्षसँगको सम्बन्धमा सामान्य दूरी महसुस गर्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। त्यस्ता कुराहरूमा तपाईले विशेष सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईंका लागि यो श्रावण महिना के कस्तो रहनेछ? प्रेम सम्बन्धको पक्षमा त्यति राम्रो समय चाहिँ देखिएको छैन। प्रेमीको भावनालाई बुझेर बढ्नुपर्ने समय रहेको छ भने दाम्पत्य सम्बन्धबाट चाहिँ तपाईले पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। समस्याहरूलाई सेयर गर्दै बढ्नुहुन्छ भने तपाईले साथ सहयोग हौसला प्रेरणा पनि प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईंका लागि प्रेम सम्बन्ध त्यति राम्रो छैन। वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ।
अब तपाईका लागि यात्राका दृष्टिले तपाईका वैदेशिक यात्राका योजनाहरू रोकिएका छन्, अधुरै छन् भने त्यस्ता कुराहरूलाई तपाईले अगाडि बढाउनुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सक्ने र विदेशमा रहेर काम गर्नेहरूका लागि पनि यो महिना सकारात्मक रहेको छ। लामो र छोटो दूरीको यात्राहरूलाई तपाईले पूर्ण गर्न सक्ने महिना पनि रहेको छ। चन्द्र गोचर अनुसार तपाईका लागि यो महिनामा कुन कुन दिन नराम्रा रहेका छन्? वृश्चिक राशि हुने महानुभावहरूका लागि श्रावण महिनाको 1 गते, 9 गते, 10 गते, 11 गते, 18 गते, 19 गते, 27 गते र 28 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो देखिएको छैन। यी दिनहरूमा तपाईले कुनै पनि लामो दूरीको यात्रामा ननिस्कनु र तपाईले कुनै पनि नयाँ कामको सुरुवात नगर्नु नै जाति हुनेछ भने चन्द्र गोचर अनुसार अन्य दिनहरू तपाईका लागि सामान्य रूपमा सकारात्मक नै देखिएका छन्। शुभ निर्णयहरू लिएर बढ्नका लागि सकारात्मक रहनेछ। अब यो महिनालाई राम्रो बनाउनका लागि हामीले के कस्ता उपाय गरेर अगाडि बढ्ने हेर्दै गर्दा कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ वा शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हल्का गुलाबी रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा तपाईँ निस्कदै हुनुहुन्छ भने यो महिनामा ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै महाकाल भगवानलाई स्मरण गरेर गरिएको काम कार्यको पक्षबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो श्रावण महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस् यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।